आजको सम्पत्ति भन्नुको आजको लागि त पुग्छ सबैले चाहे हुने कुरा हो हैन भइसक्यो दियोस शान्ति गर्नु उमर गइराको छ के लामो समयदेखि प्रत्येक वर्ष पुस 27 गते राष्ट्रिय एकता दिवस सरकारी तौरबाटै मनाइदै आएको भए पनि दोस्रो जनआन्दोलनको सफलतापछि यो दिनलाई राजतन्त्र पक्षधरले मात्रै मनाउँदै आएका छन् यसैबीच पृथ्वी जयन्ती मनाउन आएकालाई आज हामीले राष्ट्रिय एकता दिवस कतिको आवश्यक छ भनी सोधेका थियौँ एकदमै आवश्यक छ राष्ट्रिय किनभने हामीले एउटा डकुमेन्ट हेरेको थियौँ है यहाँ भाइले देखाउनु भएको थियो अस्ति हेरेको हामीले है 53 टुक्रा भएको हाम्रो नेपाल रहेछ होइन हामीलाई नि थाहा थिएन कि त्यो 53 टुक्रा भएको नेपाललाई कसरी चाहिने जोड्नुभयो होला पृथ्वीनारायण शाहले है अब आवश्यक छैन त भन्नु त आवश्यक छैन तपाईँ पनि भन्नु न मलाई होइन त्यही भएर एकदम आवश्यक छ त्यही भएर नि आएको हामी पनि यहाँ किनभने त्यो राजावादी भन्लान् मान्छेले हामीलाई है तर हामी राजावादी चाहिँ होइन क्या भाइ नेपालीका लागि नेपाल निर्माण गर्ने निर्माता चाहिँ सबै अहिले विभिन्न पार्टीका जे मान्छेहरू छन् तिनीहरूले नेपाल रहे मात्रै न नेपालको चाहिँ अस्तित्व भयो भने मात्रै आफ्नो सिद्धान्तलाई व्यवहारमा ल्याउन कोसिस गर्न सक्ने हुन् त्यसो हुनाले राष्ट्रिय एकता अरू त्यस्तो कुनै पर्व छैन पृथ्वीनारायण शाहको जन्मदिवस सबै धर्मावलम्बी सबै सांस्कृतिकवाला सबै पार्टीका लागि आवश्यक छ राष्ट्रिय एकता दिवसलाई बिर्सनु भनेको आफ्नो जन्म दिने आमालाई बिर्सनु सर हो जुन देशमा जुन धरतीमा हामीले टेक्नै बिर्स्यौँ भने अनि हामी उभिनै कसरी आफ्नो धरातल बिर्सिनु हुँदैन मानिस भएर नेपालै रहेन भने हामी नेपाली भनेर कसरी रहन्छौँ र राजनीति पनि गर्ने कहाँबाट प्राणै रहेन भनेदेखि शरीर मात्र उभिएर त केही पनि हुन त्यो त लास्टमा परेको हुन्छ शरीर हुन्छ प्राण हुन्छ शरीर भनिन्छ प्राण गएपछि त्यसलाई लास भनिन्छ त्यसैले राष्ट्रिय एकता दिवस भनेको हाम्रो प्राण हो नेपालीको मात्रै र त्यसैले आज हामी पृथ्वीनारायण शाहको जयन्ती मनाउनु नै त्यही आएको उहाँ राष्ट्रको प्राणै हो नेपाल र नेपालीको प्राण हो उहाँ राष्ट्रिय एकता दिवस मनाउनलाई यो टुक्रा टुक्रा भएको राज्यलाई एकीकृत गर्ने पृथ्वीनारायण शाहलाई जुनसुकै लोकतन्त्र जुनसुकै भए पनि जुनसुकै संस्था जुनसुकै पार्टी आए पनि यो राष्ट्रिय एकता दिवस मनाउनलाई जुन सरकार आए नेपाल सरकार आए पनि बिदा दिएर यो एकता दिवस कायम हुनुपर्छ भन्ने मेरो धारणा यही हो म राष्ट्रिय चेतना जागरण नेपाल प्रमोद राज उप्रेती राष्ट्रिय चेतना जागरण नेपाल यो त हाम्रो नेपालको लागि नेपालीको लागि धेरै ठुलो आवश्यकता छ यो देश नै नबनेको भए एउटा देशै नभएको भए 22-24 राज्यमा जुन विभाजन भएको देश हामीले एउटा नेपाल भन्ने शब्दै पाउने थिएनौँ त्यसले गर्दा जुन राजाले आज हामीलाई एउटा देशको संरचना दियो जुन एकताको मालामा हामीलाई चाहिँ एउटा राष्ट्र भनेर चिनाउने विश्वको सामुमा एउटा पहिचान गराउने जुन एउटा महत्त्वपूर्ण दिन आज हो यो दिन मनाउनु नेपालीको लागि एउटा गौरवको विषय हो यो हामी नेपालीहरूको लागि अत्यन्त आवश्यकता र एउटा गर्वको कुरा पनि हो किन भन्नुहुन्छ भने आज हामी नेपाल नेपाली भनेर जुन गर्व गरिराखेका छौँ पृथ्वीनारायण शाह बडमारा धीरज पृथ्वीनारायण शाहले एकीकरण नगरिदिई बसेको भए आज 22-24 राज्य हुन्थ्यो र कोही भूभाग इन्डियाको हुन्थ्यो कोही भूभाग चाइनाको हुन्थ्यो त्यस कारणले यत्रो महापुरुषको मनाउन अत्यन्त आवश्यकता छ जुन नेपालीहरूले गर्व गर्नुपर्ने हो हिजो प्रान्तीय क्षेत्र थियो पृथ्वीनारायण शाहलाई यो कसैले दिएको चुनावबाट जितेको एकता दिवस होइन उहाँले एउटा प्रान्तीय क्षेत्र टुक्रा टुक्रा भएको क्षेत्र बहादुरीको साथ उहाँले एकता मान्नु भएको दुसार साथलाई हामी साथ दिएर राष्ट्रिय एकता दिवस हामी अत्यन्त नै मान्छौँ त्यस साथै राजसंस्था भनेको नेपालीको ठुलो आस्था हो हामी जुटेर के अरे टुटेर होइन जुटेर नेपालीको संस्था आस्था राज संस्था हामी राज संस्थालाई कहिले त्याग्नु सक्दैनौँ यहाँ सिंहदरबारमा बस्नु भएको दाजुभाइहरूलाई जनआन्दोलनको भाग दिएको मैनेटबाट उहाँहरूले चुनाव गर्नु पठाएको संविधान सभाको चुनाव गर्नु पठाएको उहाँहरूले गणतन्त्र घोषणा गर्नु पठाएको होइन धर्ममा विवाद गर्नु पठाएको होइन खबरदार सम्पूर्ण नेपाली जनता जुटिसकेको छ होसियार उहाँहरूले साँच्ची नै चुनाव गर्ने हो भने पटक पटक सरिसक्यो तिनबाट हामी अहिले सुहाउनेवाला छैन